जेठको दोस्रो साता कक्षा 12 को परीक्षा गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। एसजी को परीक्षामा डेरामा बस्नुपर्ने विद्यार्थीको समस्यालाई समाधान गर्नका लागि उपकेन्द्रको व्यवस्था हुने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा, कोशी सभ्यता सबैको साझा पहिचान हो, प्रदेश 1 को नाम कोशी राखिनुपर्छ। इन्धनको मूल्य वृद्धिले सर्वसाधारणको ढाड सेकिँदै मूल्य बढ्दा सरकारलाई दैनिक 55 लाख रुपियाँ आम्दानी। पल्सा प्रकरणमा दुर्गेश थापा र सम्राट चौलागाईले दिए प्रहरीसँग बयान। प्रचण्ड माधवप्रति धनराजको व्यङ्ग्य चमेराहरू चुनावमा काङ्ग्रेस रूपी हात्तीको कानमा ओत लाग्न खोज्दैछन्। एमसिसी कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने विप्लवको चेतावनी। कांग्रेस र कम्युनिस्टले देश डुबाइसकेको र अबको विकल्प रापरपा रहेको डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। सप्तरीमा जनमतका कार्यकर्ता र प्रहरी बीच झडप। भिजिट भिसामा थप कडाई, बैंक खातामा 5 लाख अनिवार्य, वार्षिक आम्दानी 10 लाख हुनुपर्ने। निर्वाचन आयोगलाई युट्युबरको चिन्ता, आचार संहिता विपरीतका काम रोक्न आइटी विज्ञ स्ट्यान्ड बाई। दैलेखमा निसासिएर आमा छोराको मृत्यु। पोखराको मौजामा भएको ग्याङ फाइट प्रकरण, भनेको न्यूमा हत्या गरिएको खुलासा। कैलाली कारागारका थुनुवाको मृत्यु। महोत्तरीमा 5वटा सटरमा आगलागी, 1.5 करोडको क्षति। बजेट खर्चमा मध्य प्रदेश कमजोर, 4 वर्षमा 59 अर्ब 54 करोड मात्र खर्च। नेपाली सेनासँग जोडेर संवेदनशील विषयमा भ्रम छर्ने काम भइरहेको नेपाली सेनाको भनाई। युक्रेनका राष्ट्रपतिको आक्रोश, अमेरिकाले धोका दियो, नेटो राष्ट्रहरू मक्किसकेका रहेछन्। युक्रेनका राष्ट्रपतिका सल्लाहकारको आक्रोश, 80% रुसी सैनिकलाई आफ्नै माटोमा गाडेर पुर्ने चेतावनी। र आज युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी सिनेटलाई सम्बोधन गर्दै कक्षा 12 को परीक्षा जेठको दोस्रो हप्तादेखि सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ। आगामी शैक्षिक सत्र असर नपर्ने गरी परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्ने गरी तयारी भइरहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जेठको दोस्रो सातादेखि परीक्षा सञ्चालन गर्ने लाइनमा छौँ। आगामी शैक्षिक सत्रमा असर नपर्ने गरी तयारी भइरहेको छ। बोर्डले छिट्टै परीक्षाको समय तालिका सार्वजनिक गर्ने जनाएको छ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र भने अनलाइनबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र अनलाइन मार्फत पठाउन थालेको हो। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। विगतका वर्षहरूमा जस्तै परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन हुनेछ। बोर्डका अध्यक्ष शर्माले भने, हामीले विगतका वर्षहरूमा जस्तै परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गर्छौँ। परीक्षा केन्द्र तोक्दा सकेसम्म विद्यार्थी डेरामा बसेर दिनुपर्ने अवस्था आउन नदिने तयारी गरेका छौँ। यस वर्षको कक्षा 12 को परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परिषद एसई का लागि उपकेन्द्र कायम गर्ने गरी तयारी गरिरहेको छ। परीक्षामा विद्यार्थी डेरामा बस्नु नपर्ने गरी केन्द्र तोक्ने र परीक्षा केन्द्र टाढा भएमा उपकेन्द्रको विषयमा छलफल चलिरहेको र त्यसअनुसार काम भइरहेको बोर्डले जनाएको छ। तोकिएको परीक्षा केन्द्रहरूमा विद्यार्थी टाढा टाढाबाट आउनुपर्ने अवस्था देखिएमा उपकेन्द्र कायम गर्न सकिने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। परीक्षा दिनका लागि विद्यार्थीलाई डेरामा बस्न नपर्ने गरी परीक्षा केन्द्रको व्यवस्था गर्ने र परीक्षा केन्द्र कायम भएकोमा डेरा बस्नुपर्ने अवस्था आएमा उपकेन्द्र पनि कायम गर्न सकिने गरी काम गरिरहेका छौँ। आवश्यकताको आधारमा परीक्षा उपकेन्द्र तोक्ने अधिकार जिल्ला परीक्षा समन्वयन समितिले मिलाउन सक्ने बोर्डले जनाएको छ। पहाडी तथा हिमाली जिल्लाका परीक्षा केन्द्रहरूमा परीक्षा दिन जाने विद्यार्थीहरू डेरामा बसेर दिनु नपर्ने गरी काम गर्न बोर्डले सुझाव दिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी प्रदेश राख्नुपर्ने एमालेको धारणा पहिलो पटक सार्वजनिक गरेका छन्। गृह जिल्ला झापाको बिर्तामोडमा प्रेस चौतारी प्रदेश नम्बर 1 को पहिलो अधिवेशनलाई सम्बोधन गर्दै ओलीले कोशी सभ्यता जस्तो साझा पहिचान अरू नभएकाले प्रदेशको नामकरण कोशी गरिनुपर्ने बताएका छन्। प्रदेश नम्बर 1 को नाम राख्न सकस परिरहेका बेला एमाले अध्यक्ष ओलीले यो धारणा राख्नुलाई अर्थपूर्ण मानिएको छ। एमाले बिना सत्ता गठबन्धनको 2/3 नपुग्ने भएकाले कोशी प्रदेशमा सबैलाई उभ्याउन ओलीले झापा पुगेर यस्तो धारणा सार्वजनिक गरेका हुन्। पछिल्लो 2 महिना यता 4 पटक पेट्रोलियम पदार्थको मूल्य बढेर उपभोक्ताको ढाड सेकिँदा अर्थ मन्त्रालय भने खुसी छ।
इन्धनको मूल्य बढ्दा उपभोक्तालाई भार परेको छ, तर प्रतिशतका आधारमा राजस्व वृद्धि हुने भएकाले सरकारलाई फाइदा भएको छ। डिजल र पेट्रोलको मूल्य लिटरमा 5 रुपियाँ बढ्दा सरकारले पेट्रोलियम पदार्थबाट उठाउने राजस्व एक दिनमै आधा करोड रुपियाँभन्दा बढी हुन्छ। नेपाल आयल निगमले बिहिबार पेट्रोल, डिजल र मट्टीतेलको मूल्य लिटरमा 5 रुपियाँ बढायो। 5 रुपियाँ मूल्य बढ्दा मूल्य अभिवृद्धि कर भ्याट बापत मात्र सरकारले लिटरमा थप 65 पैसाका दरले राजस्व सङ्कलन गर्छ। निगमले करिब 28 अर्ब रुपियाँ नोक्सानी बेहोरे पनि सरकारले भने इन्धनलाई कर सङ्कलन गर्ने माध्यम बनाएको छ। मुलुकभरि दैनिक करिब 25 लाख लिटर पेट्रोल र 60 लाख डिजल खपत हुन्छ। पेट्रोल र डिजलमा लिटरमा 5 रुपियाँ बढाइएको छ। यस्तो अवस्थामा दिनमा 25 लाख लिटर पेट्रोल बिक्री हुँदा थप 16 लाख 25 हजार र दिनमा 60 लाख लिटर डिजल बिक्री हुँदा थप 39 लाख रुपियाँ कर सङ्कलन हुन्छ। यसरी लिटरमा 5 रुपियाँ बिक्री बढ्दा सरकारले दैनिक 55 लाख 25 हजार थप राजस्व सङ्कलन गर्छ। सरकारले पेट्रोलमा मूल्य अभिवृद्धि कर, भन्सार, पूर्वाधार कर सहित कुल सरकारी राजस्व प्रति लिटर 59 रुपियाँ 48 पैसा, डिजलमा प्रति लिटर 42 रुपियाँ 16 पैसा लिने गरेको छ। उच्च करका कारण पेट्रोलियम पदार्थ महँगो भएको हो। बलात्कारको अभियोगमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका अभिनेता पल शाहको प्रकरणमा गायक दुर्गेश थापाले बयान दिएका छन्। थापाले दमौली स्थित जिल्ला प्रहरी कार्यालय पुगेर बयान दिएका हुन्। थापासँगै सम्राट चौलागाईले पनि बयान दिएका छन्। उनीहरू दुवैजनामाथि शाह विरुद्ध नाबालिकालाई उक्साएको र षड्यन्त्र गरेको आरोप लागेको छ। एक नाबालिका गायिकाले शाह विरुद्ध बलात्कार गरेको जाहेरी दिएपछि आइतबार प्रहरी सामु आत्मसमर्पण गरेका थिए। अहिले कलाकर्मीहरूले पनि पल शाह प्रकरणमा पक्ष र विपक्षमा आफ्ना अभिव्यक्ति दिइरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरिरहेको अवस्थामा विभिन्न माध्यमबाट आरोपका पक्ष र विपक्षमा भइरहेका प्रचारबाजी, प्रदर्शन तथा सार्वजनिक अभिव्यक्तिलाई समाचार सम्प्रेषण नगर्न र आफूलाई प्राप्त भएका प्रमाणहरू अनुसन्धान अधिकृतलाई उपलब्ध गराउन आग्रह गरेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले चुनावमा कांग्रेस एक्लै लड्ने रोडम्याप तयार भइरहेको बताउँदै कांग्रेस रूपी हात्तीको ठूलो कान देखेर केही चमेराहरू ओत लाग्न खोजिरहेको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा यसले चुनावमा गठबन्धन गर्न दबाब दिइरहेको प्रति कटाक्ष गर्दै गुरुङले कांग्रेस रूपी हात्तीको कानमा ओत लाग्न खोज्नेहरूबाट कांग्रेसलाई केही फाइदा नहुने गुरुङले बताए। कांग्रेस निकट निजामती कर्मचारी युनियनको महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उपसभापति गुरुङले 2079 साल चुनावी वर्ष रहेको र कांग्रेस रूपी हात्ती चुनावी मैदानमा लम्किन थालेपछि बानेश्वरमा केही दिन कुकुरहरू भुके पनि एमसीसी पास गरेर छाडेको बताए। सभापति तथा प्रधानमन्त्री देउवा समेत सहभागी कार्यक्रममा गुरुङले भने 2-4 दिन मात्र अगाडि कांग्रेस रूपी हात्ती लम्किएर बानेश्वर पुग्दै गर्दा केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसीसी पास भयो। 2079 साल निर्वाचन वर्ष हो, इलेक्सन इयर हो, त्यसैले कांग्रेस रूपी हात्ती अब चुनावको मैदानमा लम्किन थालेको छ। कांग्रेस चुनावको मैदानमा लम्किँदै गर्दा हात्तीको ठूलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाग्ने चमेराको भरोसा हुँदैन। चमेराले हामीलाई केही सहयोग गर्दैन, बरु हात्तीको कान दुर्गन्धित बनाउँछ। त्यसैले जनताबीच कांग्रेस एक्लै जान्छ आफ्नो रोड म्यापमा। गुरुङ लगत्तै बोलेका सभापति देउवाले भने यसबारेमा कुनै जवाफ दिएनन्। एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनैतिक दलले विभिन्न चरणमा प्रदर्शन गर्दै आइरहेका छन्। यसै क्रममा नेकपा महासचिव नेत्र विक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरे। एमसीसी पारित गरेसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताए। उनले प्रचण्ड माधव नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप लगाए। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ थियो। एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिरहेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक छ। नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ। नेपाली जनतामाथि सबैभन्दा ठूलो घात गरे। एमसीसी लागू हुने छैन। एमसीसीले नेपालीको जीवनमा भयानक दुर्घटना लिएर आउने उनले दाबी गरे। चन्दले 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै अर्थ नरहेको पनि बताए।
राप्रपाका पूर्व अध्यक्ष एवं पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहलले कांग्रेस र कम्युनिस्टले देश डुबाइसकेको आरोप लगाउनु भएको छ। नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 ककरी गाउँपालिकाको बिरुवा स्थित वडा कार्यालय उद्घाटन गर्दै लोहनीले राप्रपा नै अबको वैकल्पिक शक्तिको रूपमा उद्घोष गर्नुभयो। ठूला राजनीतिक दलहरू कांग्रेस, एमाले र माओवादीले भ्रष्टाचार गर्दै देशलाई डुबाइसकेकाले उनीहरूबाट पार नलाग्ने जिकिर गर्नुभयो। देशलाई विकासको नाममा विनाश गर्दै लुटी खाने भाडो बनाएको आरोप लगाउनुभयो। सप्तरीको राजविराजमा जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। जिल्ला निर्वाचन कार्यालय घेराउ गर्न पुगेका जनमतका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपका क्रममा भिड नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज गर्दा जनमतका आधा दर्जन कार्यकर्ता घाइते भएका छन्। घाइते हुनेहरूमा सञ्जय यादव, राजेश यादव, साधन दास, कल्पना यादव र प्रभु यादव रहेको जनमत पार्टीले जनाएको छ। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। स्थानीय तहको निर्वाचन अघि किसानहरूले उठाएका मागहरू सम्बोधन हुनुपर्ने र साना राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्नुपर्ने लगायतका माग राखेर पूर्व घोषित कार्यक्रम अनुसार जनमतका कार्यकर्ता निर्वाचन कार्यालयमा धरना दिन पुगेका थिए। प्रहरीले लाठीचार्ज गरेर कार्यालय अगाडि धरना बस्न नदिएपछि जनमतका कार्यकर्ताहरू सडकमै धरना बसेका थिए। उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। भिजिट भिसामा तपाईँ खाडी मुलुक वा मलेसिया जाँदै हुनुहुन्छ, त्यसो हो भने तपाईँको बैंक खातामा 5 लाख नगद चाहिने भएको छ। यस्तै वार्षिक आम्दानी 10 लाख हुनुपर्नेछ। भिजिट भिसा दुरुपयोग गर्दै तस्करले श्रम गन्तव्य मुलुकमा पुर्याएका नेपाली कामदार अल्पत्र परेपछि सरकारले थप कडाई गर्न लागेको छ। चप्पल लगाएर पनि भिजिटका नाममा विदेशमा गई बिचल्ली पार्ने गरेको देखिएकाले यस्तो प्रावधान गरिएको गृह मन्त्रालयका प्रवक्ता एवं कार्यदल संयोजक फणिन्द्र मण्डी पोखरेलले बताए। जतिसक्दो छिटो कार्यविधि बनाएर भिजिटमा जानेका लागि कडाई हुन्छ। भिजिट भिसा व्यवस्थापन गर्न यस्तो मापदण्ड ल्याएका हौं, पोखरेलले भने। मानव तस्करहरूले उनीहरूलाई प्रयोग गरी नगद देखाउन पनि सक्छन्। चनाखो हुनुपर्छ। पैसा नभएको व्यक्ति भिजिटमा जानु उचित नहुने भएकाले कडाई गरिएको उनले बताए। बैंक खातामा 5 लाख रुपियाँ नगद चाहिने भएको छ। वार्षिक आम्दानी 10 लाख हुनुपर्ने भएको छ। होटल बुकिङ र हवाई टिकट दुईतर्फी हुनुपर्नेछ। विदेश यात्राको अभिलेख नभएकालाई कडाई गरिनेछ। अंग्रेजी वा गन्तव्य मुलुकको भाषा जाने सहजै भिसा प्राप्त हुनेछ। आगामी वैशाख 30 गतेका लागि सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले तयारी सुरु गर्दै गर्दा आवश्यक कानुनी, प्रशासनिक र प्राविधिक पक्षको व्यवस्थापन गरिरहेको छ। स्थानीय तहको निर्वाचनलाई सफल बनाउन यतिबेला निर्वाचन आयोगले मतदाता शिक्षा दिनेदेखि लिएर अन्य व्यवस्थापनको काम गरिरहेको छ। मतदाता शिक्षासँगै निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन पनि आयोगले काम गरिरहेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। तर यसपटकको स्थानीय तहको निर्वाचनमा आयोगलाई सबैभन्दा बढी चिन्ता चाहिँ सामाजिक सञ्जालको दुरुपयोगको छ। मतदाता शिक्षा लगायतका काममा सामाजिक सञ्जालहरूको सदुपयोग गर्न सकिने भए पनि निर्वाचन आचार संहिता पूर्ण रूपमा लगाउनका लागि यही सामाजिक सञ्जालहरू अभिश्राप बन्न सक्ने आयोगलाई चिन्ता छ। हामीले मतदाता शिक्षा लगायतका कामका लागि सामाजिक सञ्जालको सदुपयोग गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले सामाजिक सञ्जालको पहुँच धेरैको हातमा पुगेका कारणले पनि सामाजिक सञ्जालको सदुपयोग गर्ने कुरामा आयोगले केही होमवर्क समेत गरिरहेको छ। तर निर्वाचन आचार संहिताको उल्लङ्घन लगायतका विषयमा पनि यही सामाजिक सञ्जाल अभिश्राप बन्ने हो कि भन्ने चिन्ता आयोगलाई परेको छ। दैलेखमा निसासिएर आमा छोराको मृत्यु भएको छ। ठाँटीकाँध गाउँपालिका 1 ठाँटीकाँध बजार छेउका 35 वर्षीय हरिकला बादी र 19 वर्षीय रमेश बादीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी भुवनेश्वर प्रसाद शाहले जानकारी दिनुभयो। घरभित्रै मृत अवस्थामा फेला परेका हुन्। शुक्रबार बिहान छिमेकी बालिका डोको माग्न पुग्दा ढोका बन्द भएको र घरभित्र धुवा मात्र देखेपछि स्थानीयलाई खबर गरेका थिए। हरिकलाको खाटमा र रमेशको भुइँमा जलेको अवस्थामा शव फेला परेको डीएसपी शाहले बताए। छोराले ओछ्याएको गुन्द्री र सिरक चुलोनेर पुगेर आगो सल्किएको पाइयो। डीएसपी शाहले भने शरीरको अधिकांश भाग पोलिएको छ। जलेर भन्दा पनि धुवा धेरै भएर निसासिएर मृत्यु भएको जस्तो देखिन्छ। सब पोस्टमार्टमका लागि दुल्लु अस्पताल ल्याइएको छ। महाशिवरात्रिका अवसरमा बिहिबार पोखरा 20 मौजामा स्थानीय युवा क्लबले सांस्कृतिक कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा सहभागी हुन पुगेका लामडाँडाका 37 वर्षीय चोकेन्द्र गुरुङसँग लामडाँडाकै 29 वर्षीय प्रकाश गुरुङ, लामाखेतका 15 वर्षीय निशान गुरुङ र डिलबहादुर गुरुङले विवाद गरे।
उनीहरूबीच सुरुवातमा चोकेन्द्रले त भनेकाले विवाद भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीका अनुसार सामान्य विषयमा विवाद सुरु भएपछि उनीहरूबीच झगडा भएको हो। सामान्य विवाद बढ्दै गएपछि युवाहरूको समूहले चोकेन्द्रको हत्या गरेको डीएसपी तिवारीले बताए। झगडाको सुरुवात सामान्य विवादबाट भएको देखिन्छ। डीएसपी तिवारीले भने विवाद बढ्दै गएपछि हत्याको घटना भएको अभियुक्तले स्वीकारेका छन्। उनीहरूले चक्कु प्रहार गरेर चोकेन्द्रको हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले तीनैजनालाई पक्राउ गरेको छ। उनीहरूका साथबाट घटनामा प्रयोग भएको चक्कु समेत बरामद गरेको डीएसपी तिवारीले बताए। शुक्रबार जिल्ला अदालत कास्कीले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। लागु औषध मुद्दामा पूर्वपक्षका लागि कैलाली कारागारमा थुनामा रहेका एक युवकको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 3 का 20 वर्षीय श्यामबहादुर थापा मगरको मृत्यु भएको कैलाली कारागारले जनाएको छ। जेलर नरबहादुर थापाले सेती प्रादेशिक अस्पतालको आइसियुमा राखेर उपचार गराइरहेका थापा मगरको शुक्रबार राति मृत्यु भएको हो। महोत्तरी जिल्लाको मटियानी नगरपालिका 8 स्थित बजारमा शनिबार 5वटा पसलमा आगलागी हुँदा 1.5 करोड बराबरको धनमाल क्षति भएको छ। स्थानीय जगदीश प्रसाद गुप्ताको 2 तले घरमा मटियानी नगरपालिका 7 बस्ने भोला कुमार महतोले सञ्चालन गरेको सीता किराना पसलमा आज बिहान 7 बजे विद्युत सर्ट भई आगलागी भएको थियो। आगलागीमा पसलभित्र रहेको 25 लाख मूल्य बराबरको मालवस्तु जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश भट्टले जानकारी दिनुभयो। मधेस सरकारले कुनै पनि वर्ष पूर्ण बजेट खर्च गर्न सकेन। 2075-76 देखि 2078-79 सम्म कुल 1 खर्ब 35 अर्ब 86 करोड 50 लाख 18 हजार बजेट ल्याएकोमा चालु आर्थिक वर्षको 6 महिनासम्म कुल 59 अर्ब 54 करोड 73 लाख 30 हजार मात्र खर्च गरेको छ। यस अवधिमा सरकारको आय आन्तरिक राजस्व र नेपाल सरकारबाट गरी कुल 89 अर्ब 15 करोड 33 लाख 81 हजार रहेको छ। पछिल्लो पटक 2074-75 चैतदेखि असारसम्मका लागि सङ्घबाट प्राप्त अनुदानलाई बजेटका रूपमा पेश गरिएको थियो। 4 वर्षको उपलब्धि सार्वजनिक गर्ने क्रममा सरकारले संक्रमण कालका कारण पूर्ण बजेट खर्च गर्न नसकेको जनाएको छ। सङ्घीय सरकारको अवरुद्ध र कर्मचारी अभावले विकासमा बाधा गरेको मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो। विभिन्न सञ्चार तथा सामाजिक सञ्जालहरूमा नेपाली सेनासँग जोडेर कलोकल्पित सन्देश प्रसारण भइरहेको भन्दै सैनिक मुख्यालयले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले एक सूचना जारी गर्दै केही समय यता सैनिक मूल नेतृत्व एवं नेपाली सेनाका गतिविधिसँग सम्बन्धित फरक प्रसङ्ग र अवसरको फोटो तथा भिजुअल क्लिप प्रयोग गरी विभिन्न संवेदनशील विषयमा भ्रम छर्ने काम भइरहेको जनाएको छ। आफ्नो निहित स्वार्थ र नियत पूरा गर्न आम जनमानसमा भ्रम छर्ने उद्देश्यले विभिन्न सञ्चार माध्यमहरूमा विशेष गरी अनलाइन मिडिया तथा सामाजिक सञ्जाल फेसबुक टिकटक आदिमा नक्कली परिचय बनाई भ्रामक एवं कलोकल्पित समाचार एवं सन्देश सम्प्रेषण भइरहेको भन्दै सेनाले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सैन्य गठबन्धन नेटोको कडा आलोचना गरेका छन्। युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न युक्रेनले गरेको आग्रहलाई नेटोले अस्वीकार गरेपछि जेलेन्स्कीले आलोचना गरेका हुन्। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले उडान निषेधित क्षेत्र कार्यान्वयन गरेमा नेटो सैनिक विमानलाई युक्रेनको आकाशमा पठाउन नसक्ने भएकाले अप्रिय निर्णय गर्नु परेको बताएको बीबीसीमा उल्लेख छ। तर युक्रेनलाई आवश्यक पर्ने अरू विभिन्न सहयोगलाई निरन्तरता दिने उनको भनाइ छ। नेटोले नियतवश युक्रेनको आकाश प्रतिबन्धित गर्न नचाहेको र त्यसबाट आफूहरूभन्दा नेटो राष्ट्र भित्रभित्रै कमजोर रहेछन् भन्ने साबित भएको टिप्पणी गरेका छन्। उनले युक्रेन यो युद्धबाट जोगिएन भने पुरै युरोप पनि नझोकिने चेतावनी समेत दिएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेको आज 10औं दिन हो। हिजो रुसले युरोपकै सबैभन्दा ठूलो भनिएको जापोरिजममा रहेको परमाणु केन्द्र कब्जा गरेको छ। मुख्य शहरमा आक्रमणका घटना रोकिएका छैनन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सल्लाहकार एलेक्सी एरेस्तोभिकले रुस विरुद्धको युद्धमा आफूहरूले सफलता पाइरहेको दाबी गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो पोस्ट सार्वजनिक गर्दै विशेष पूर्व योजना भएकाले अप्रत्याशित सफलता मिलेको उल्लेख गरेका छन्। उनले युक्रेनका राष्ट्रपति युद्ध नायकका रूपमा देशको नेतृत्व गरिरहेको पनि उल्लेख गरेका छन्। ती सल्लाहकारले युक्रेनले रुस रणनीति र उसको कारबाहीका कारण पर्ने प्रभावहरू बुझेर अगाडि बढिरहेको जनाएका छन्। युक्रेनको सुरक्षा दस्ता र नागरिकको सहयोग तथा हौसलाका कारण हालसम्म रुसी कारबाहीको सजिलै सामना गरिरहेको जसका कारण रुसी युद्ध मेसिनहरूलाई पनि पिस्दै आएको सल्लाहकार एलेक्सी एरेस्तोभिकको भनाइ छ। युक्रेनको
युक्रेनको अध्ययन तथा बुझाइ अनुसार रुसी आर्मी बलियो छैन, मात्रै संख्या ठूलो छ। रुसको आक्रमण विरुद्ध युक्रेनले पाइरहेको सफलताप्रति आश्चर्य नमान्न विदेशी सुरक्षा अधिकारीहरूलाई आग्रह समेत गरेका छन्। रुसले गरेको पूर्ण आकारको आक्रमणको तयारी निकै कम स्रोत र समयमा आफूहरूले गरेको पनि युक्रेनले जनाएको छ। सल्लाहकार एलेक्सी एस्तोरबिकले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका 80% सुरक्षा गार्डहरू युक्रेनमा रहेको दाबी गर्दै ती सुरक्षा गार्डहरूलाई युक्रेनमै सिद्धाउने उनले अठोट गरेका छन्। उनले भनेका छन्, पुटिनका 80% आर्मी युक्रेनमा छन्, हामीले उनीहरूलाई यहीँ गाड्नेछौँ। रुसले युक्रेन विरुद्ध 10 दिनदेखि कारबाही जारी राखेको छ। युक्रेन पनि रुसको कारबाही डटेर सामना गरिरहेको छ। रुसले युक्रेनको प्रमुख सहरहरू लक्षित कारबाही गरेको छ। युद्धमा धेरै जनधनको क्षति भइरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आज अमेरिकी सिनेटलाई सम्बोधन गर्ने भएका छन्। जेलेन्स्कीले जुम मार्फत अमेरिकी सिनेटसँग रुसी सङ्कटबारे छलफल गर्ने भएका हुन्। युक्रेनमा युद्ध चलिरहेका बेला राष्ट्रपति जो बाइडेनलाई रुस विरुद्ध कडा कदम चाल्न अनुरोध गर्दै आएका छन्। रुसी तेलको आयातमा प्रतिबन्ध लगाउन उनीहरूले राष्ट्रपतिसँग अनुरोध गर्दै आएका थिए। रुसी तेल आयातमा प्रतिबन्ध लगाउने सम्भावित अमेरिकी कदमले तेलको मूल्य अझ बढ्न सक्ने, मुद्रास्फीतिले थिचिएका अमेरिकी उपभोक्तालाई अझै असर गर्ने व्हाइट हाउसको विश्लेषण छ। यसैबीच रिपब्लिकन सिनेटर लिन्डेस ग्रामले रुसी राष्ट्रपतिको हत्या गर्न रुसभित्रकै कसैलाई आह्वान गरेका छन्।